खाली मन का सम्मान गर्न चाहन्छु म यहाँ सब हार्दिक अनुरोध गर्दछु उपस्थित महानुभावहरु अब म शुभकामना मन्त्र बनाइ छोड्न चाहन्छु हामी कार्यक्रमको अन्तिम क्षणमा पुगिसकेका छौँ आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री धनराज गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु कार्यक्रमका सभापतिज्यू मञ्चमा आसीन नेता साथीहरू पत्रकार मित्रहरू र कार्यक्रममा सहभागी भइरहनु भएका अध्य दिदी बहिनी दाजुभाइ कार्यक्रम निकै लामो भइसकेको छ 3 बजिसक्यो सबभन्दा पहिले म आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा र तिन पाटल गाउँपालिकामा नवनिर्वाचित हुनुभएका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरू र सदस्यहरू सबैलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूको अब आरम्भ भइसकेको छ तपाईँको व्यवहार तपाईँको कर्मले चाहिँ नि आकर्षण नेपाल त्यहाँको जनतालाई आकर्षण गर्नुपर्दछ त्यसैले निवेदन गर्न चाहन्छु म तपाईँको व्यवहार कस्तो हुने त्यसले पनि धेरै अर्थ लाग्छ हुन त कर्णबहादुरजी दोहोरिनु भएको छ त्यसै दोहोरिनु भएन अरू राम्रै काम गरेर राम्रै व्यवहार देखा कर्मशील त भएर नै दोहोरिनु भयो त भन्ने मलाई लाग्यो तथापि तपाईँहरूले आफ्नो कर्म गर्दै गर्दा तपाईँको व्यवहार उत्तिकै शालीन व्यवहार पनि देखाउन आवश्यक छ म त्यसतर्फ सबै जनप्रतिनिधि साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु तपाईँहरू बोस होइन तपाईँहरू नेता हो जनताको नेता त्यस कारणले गर्दाखेरि तपाईँहरूले कम्तीमा पनि आफ्नो कार्यशैलीलाई त्यही बमोजिम राख्नुहुनेछ भन्ने कुरा निवेदन गर्न चाहे वास्तवमा यहाँ धेरै कुरा आएका छन् हामी नेपालीहरू मेलै पाउँदैन मेलो खोज्दा 7 दशक 8 दशक बितिसक्यो तैपनि अहिलेसम्म हामीले समृद्धिको मेलो भेटाएकै छैन अरू गजब हामी सँगैको आजभन्दा 70 वर्ष पहिले हामी जस्तै गरिब ठुलो मलेसिया एकजना मोहम्मद माथिर भन्ने असल नेताको कारणले गर्दाखेरि आज समृद्ध राष्ट्रको कित्त बौद्धिएको छ र नेपाली जवानहरू मलेसियामा काम धन्दाका लागि हामीले बेचिरहेका छौँ जवानी बेच्ने नेपालको पहिचान भनेको छ आजभन्दा 75 देखि 80 वर्ष पहिलेसम्म सिङ्गापुर भन्ने देश नेपाल जस्तै गरिब थियो तर आज एकजना ली क्वान यू भन्ने असल नेता का कारणले गर्दा सिङ्गापुर समृद्ध राष्ट्रको कित्तमा उभिएको छ तर हामी किन गरिबको गरिब रह्यौँ प्रश्न यो तपाईँले 2 मिटर बाटो खनेर समृद्धि आउँछ कि 2 किलोमिटर कालो पत्रे गरेर समृद्धि आउने हो कि पानीको धारा 2-4 ठाउँमा जोडेर समृद्धि आउने हो कि वा समृद्धिको मेरो कामबाट आउने हो हिजो हामी गरिब भयो आज गरिब छौँ तर हामीलाई अब छुट छैन भोलि गरिब नै भइरहने हामीलाई छुट छैन त्यसैले त यो एलायन्स गरेका हौँ त्यसैले त गठबन्धन गरेका हौँ त्यस कारणले गर्दाखेरि आज समृद्धिको मेरो खण्डका लागि मैले धेरै पहिलादेखि भन्दै आएको थिएँ कि यो मुलुकमा जडीबुडीमा प्रतिबन्ध होइन
जड़ीबुटी को खेती करूर्चे कांग्रेस भि सायद सिंधुले प्रशिक्षण में गएक थी सिंधुले नहीं मैं भनेक थी यो महत्वपूर्ण जड़ीबुटी म का सरकार नेपाली सरकार के नेपाल सरकार अलगसम प्रतिबद्ध जैसे अभी बंद देश यो बहुमूल्य जड़ीबुटी को खेती करेती प्रशिक्षण दिदा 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 बल अहिले को बजेट में छस सुने मैं जड़ीबुटी को खेती करने बने बल अ पल्ट भन्यो कि जल विद्युत हाइड्रो इनर्जी उत्पादन गरेर यथेष्ट मात्रामा उत्पादन गरेर जाऊ भनेर भन्दा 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 र बिजुली बेच्ने भन्दा बिजुलीको उपयोगकरणमा ध्यान दिऊ विद्युतले गाडीहरू चलाऊ इन्धन बाट डिजल बाट पेट्रोल बाट चलने होइन विद्युतीय गाडीहरुको यातायात प्रबन्धन गरौ घर घरमा ग्यास पाइप होइन त्यो सम्भवै थिएन हुन त यस्तै सम्भव नहुने कुरो बोल्यो नि त चाहिँ असक्षम नेताहरूले त ग्यासको पाइप ट्याक्क ट्याक्क जोडिदिन्छ भन्दै थियो अवस्था आयो तर मैले भन्दै आएको थिएँ ग्यासको पाइप जोड्ने होइन घर घरमा विद्युतीय चुलो आवश्यक छ अहिले पनि मेरो केही रिजर्भेसनहरू छ विद्युतीय चुलो भन्ने बित्तिकै हामी इन्डक्सन भनिहाल्छ गरिबको लागि इन्डक्सन कस्तो हुन्छ इन्डक्सन चुलोमा त्यस्तै खालको प्रेसर कुकर चाहिन्छ त्यस्तै खालको कराही चाहिन्छ गरिबले कहाँबाट किन ल्याउँछ त्यसैले स्थानीय हाम्रो स्थानीय लोकल भन्छु म स्थानीय विद्युत चुलो हुन्छ नि विद्युतीय चुलो त्यो क्वालिफायर भएको त्यस्तै पाले भइहाल्यो किन इन्डक्सन भनेर फेरि ठ्याक्कै कमिसनको कुरा आउने क्या थाहा पनि देखाएको कुरो भन्ने बानी छ भ्रष्ट भाषा भन्ने बानी त्यसैले इन्डक्सन चुलो नेपालमा बन्छ बन्दैन त्यसैले नेपालमै गरौँ लोकल रूपमै कोइल चुलो बना उत्पादन गरौँ त्यसपछि वितरण गरौँ भइगयो त इन्डक्सन चुलोलाई स्पेसल खालको कुकर पनि चाहिएन जुन कुकर राखिदिए पनि पाक्छ जुन खालको कराही राखिदिए पनि पाक्छ तरकारी त्यस कारणले गर्दाखेरि हामी विकासको मोडेललाई आफ्नो लोकालिटीसँग पनि गाँच्दै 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 जबसम्म नेपालको पुत्र भाइ भोग्न सक्दैन तबसम्म गरिबै भइरहन्छ कुरो यहाँनिर छ त्यस कारणले गर्दाखेरि अहिले व्यापार घाटा खरबौँ व्यापार घाटा छ तपाईँले त्यसलाई झोक्ने कुरो गर्नु पर्यो हामी बडो गजबको मान्छे हौ हरेक पार्टीमा विदेशी रक्सी चाहिने विदेशी रक्सी छ्याल ब्याल गरेर खाने देख्छु म तर म ग्रुपको छोरो भए पनि खान्न है फेरि त्यसले पनि खाँदो रहेछ नम्बर हो रक्सी त म खाँदै खाँदै तर देखाएको छु नि देखेको छु हरेक भोज भतेरमा विदेशी रक्सी स्कजुरा चाहिँ अनि वाइन अनि केदा सब विदेश चाहिँ अनि हामी कसरी विकास हुन्छ गर्न सक्छौँ विदेशी रक्सी जति सबै ल्याएर खाने स्वदेशको लोकल रक्सी जति सबै पोखाएर छोड्ने अनि विकास हुन्छ विकास गर्ने हो भने विकसित मुलुकलाई हेर्नु पर्यो एकपल्ट जापानलाई हेर्नु पर्यो विकसित मुलुक जापानमा विदेशी रक्सी ब्यान छ नो इन्ट्री विकसित मुलुक दक्षिण कोरियामा विदेशी रक्सीलाई इन्ट्रान्स छैन खाए खाऊ नखाए नखाऊ हो हामीले पनि स्थानीय रक्सीलाई नै ब्रान्डेड गरेर त्यसलाई गुणस्तरयुक्त बनाएर त्यसलाई सिलबत्ती बनाएर त्यसलाई कर्को तार भित्र ल्याएर त्यही बेचे भइहाल्छ खुरु खुरु स्कच रे हुस्की रे ब्ल्याक लेबर रे रेड लेबर रे हुन त ब्लु लेबर रे के लेबर लेबर अनि देश बन्छ रक्सीमै चाहिँ अरबौँ रुपियाँ विदेश पठाएपछि देश बन्छ
नेपाली को दुर्भाग्य यहाँ विकास को मेलो नसै भनी रहने प्रवर्तन अहिले बल्ल एउटा कुरा आएको छ त्यही पनि केही सरकारी कर्मचारीहरूलाई आफ्नै मुलुकमा उत्पादित भएको चाहिँ कपडाको पोशाक लगाउने भनेर अहिले बजेटमा छ्यास सुने आएको मैले आई एप्रिसिएट द्याट ल्याङ्ग्वेज द्याट लाइन किन भन्दाखेरि त्यति मात्र होइन कर्मचारी त मात्र किन यहाँको जनपदलाई यहाँको एपिएफ आर्म पुलिस फोर्सलाई यहाँको आर्मी झन्डै 80-90 हजार आर्मीले लगाउने लुगादेखि लिएर यहाँको सबै कर्मचारी अनि हामी जस्ता सबै नेताहरू अहिले कस्तो ब्रान्डेड विदेशी ब्रान्डेड लुगा लगायो भने प्रश्न छ त्यसैले नेपाली विदेशी ब्रान्डेड होइन कर्मचारीले लगाऊ भन्ने आफूले विदेशी ब्रान्डेड लुगा लगाएर हिँड्ने नेता हुन सक्दै सक्दैन यो कुरा हामीले बुझ्न आवश्यक छ त्यस कारणले हामीले पनि यहीँको स्थानीय उत्पादनबाट लुगा लगाउने कम्ती पनि गाउँमा निर्वाचित भएका गाउँमा उम्मेदवार भएका स्थानीय तहमा उम्मेदवार भएका स्थानीय तहमा निर्वाचित भएका अथवा हारेका जितेका सबै पार्टी त्यहाँदेखि यहाँसम्म केन्द्रसम्म सबै नेताहरूले स्थानीय उत्पादन भएकै लुगा फाटा युद्ध लाग्नु पर्नेछ भनेर आजको दिनमा निर्णय गरौँ त करोडौँ अरबौँ रुपियाँ यही जोगिन्छ नि त यही रहन्छ तर हामी नेताहरू विदेश लुसुक्क जाने अनि ब्रान्डेड लुगा कुनु भने हेर्ने ब्रान्डेड जुत्ता कुनु भने हेर्ने अनि त्यसरी चल्छ देश यही भएर चाहिँ देश बिग्रिया छ देश बनाउने भने पहिला आफै बल्दिन आवश्यक छ 1945 अगस्त महिनामा दोस्रो विश्व युद्धको क्रममा जापानको हिरोसिमा नागासाकीमा अमेरिकाले एटम बम खसाल्यो जापानको हिरोसिमा नागासाकी ध्वस्त भयो विनाश भयो खरानी भयो तर त्यही दिनबाट जापानीजहरूले खरानीको बदला खरानी रोजेन जापानीजहरूले विनाशको बदला विनाश रोजेन जापानीजहरूले विनाशको बदला विकास नै रोजे जापानीजहरूले बदलाको सट्टा फेरि बदल होइन जापानीजहरूले बदलाको सट्टामा आफै बदलिएर काम गर्न थाले त्यसैले आज जापान समृद्ध राष्ट्रको किन्तमा उभिएको छ संसारमा त्यहाँबाट सिकौँ यहाँ हामी पनि आफै नबदलिने नेताले आफ्नो पार्टी बदल्न सक्दैन आफ्नै पार्टी बदल्न नसक्ने नेताले देशको साँचो पायो भने ताला चाबी पाए पनि देशको गुहार बदल्न सक्दै सक्दैन भन्ने कुरा हामीलाई ज्ञान हुन आवश्यक छ त्यसो भएको कारणले गर्दाखेरि पहिलो शर्त आफै बदलिन आवश्यक छ आफै बदलेर पनि बढ्न आवश्यक छ त्यही भएर मैले पटक पटक केन्द्रीय कार्य समितिमा प्रस्ताव राख्ने गरेको थिएँ कि सुशील बजारको सभापति हुँदाखेरि मैले भनेको थिएँ हाम्रो खर्च पर्च कम्ती पनि केन्द्रीय कार्य समितिमा आएका साथीहरूको नेताहरूको खर्च पर्च अर्थात् सम्पत्ति विवरण कम्ती पनि वार्षिक रूपमा सार्वजनिक गर्ने गरौँ प्रस्ताव राखेका थिएँ उतिखेर शेरबहादुर देव सभापति भइसकेपछि पनि म केन्द्रीय सभा सदस्य मात्र हुँदाखेरि पनि मैले त्यो प्रस्ताव राखेका थिएँ तर के भन्छन् साथीहरू कोही कोही साथी सबै भन्दैन कोही कोही साथी के भन्छन् धनराजीले राखेको कुरो ठिकै हो बेठिक पनि भन्दैन तर संविधान विपरीत कुरो बोल्नु भयो नि संविधानले सम्पत्तिको गोपनीयताको हक स्थापित गरेका छ धनराजी अब त्यो सम्पत्तिको गोपनीयताको हक छिनेर तपाईँले हाम्रो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कुरो अलिअलि मिलेन भन्छ अलिअलि त माग्छ साथीहरू नै हो कि जस्तो भन्छ त्यसैले श्यामजी यही हुनुहुन्छ अस्ति घोषणा पत्र माथि छलफल केन्द्रीय समितिको बैठकमा मैले भनेहालेँ ए बाबा लौ न केही राम्रो काम गरेर देखाउनु पर्यो सरकार आफ्नै सरकार छ आफ्नै नेतृत्वको सरकार छ आफ्नै पार्टी सभापतिको सरकार छ मैले केन्द्रीय सदस्य मात्र हुँदाखेरि पनि बुढानीलकण्ठ बैठकमा भनेकै थिएँ फेरि उपसभापति भएपछि पनि मैले भने कि ठुला ठुला भ्रष्टाचार काण्डहरूको छानबिन दुई तिन त मात्रै गरे सुरु गरे पनि भइहाल्छ नि त गरौँ सुरु त गरौँ कम्ती पनि भ्रष्टाचार काण्डहरू
सुरु गरौँ अनि मैले अर्को पनि भने यो मुलुकमा कि चाहिँ नि पैसा छैन किन भन्नु पर्यो 2049 सालदेखि गाविस अध्यक्ष उपाध्यक्ष भएका गाउँ र नगरपालिका मेयर उपमेयर भएकादेखि लिएर सांसद भएकाहरूदेखि लिएर म जस्तो पूर्व सभासदहरूदेखि लिएर त्यसपछि मन्त्री र प्रधानमन्त्री भएका सम्महरूको सम्पत्ति छानबिन गर्नु सरकारले यति मात्रै भनिनँ मैले उच्च तह कर्मचारीहरूको पनि सम्पत्ति सबैको छानबिन गरौँ यति मात्रै म रोकिएन त्यसपछि सेनामा भएका सेनामा त हेर्न पनि नपाइने सेनामा भएकाहरूको पनि कहाँ कहाँ नेवाली नियम कानुन चेन्ज गरेर भए पनि सेनाका उच्च पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन गरौँ त्यति मात्र होइन जनपद प्रहरी र त्यसपछि आम पुलिस फोर्स यो चाहिँ नि सशस्त्र प्रहरीका पनि उच्च तहका सबैको सम्पत्ति छानबिन गरौँ त्यसपछि न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति छानबिनको सुरुवात धनराज गुरुङको सम्पत्ति छानबिन गरेर सुरु गर्नुहोस् भनेर मैले केन्द्रीय समिति बोले मान्छे मै हुँ त्यो हिम्मत राख्नु पऱ्यो नि त नेता हुनेले नेताहरू सम्पत्ति छानबिन गराउनु भन्ने बित्तिकै लक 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 आफ्नै खुट्टा काट्ने भएपछि त्यस्ता नेताले देश बनाउन सक्दै सक्दैन भन्ने कुरा बुझ्न आवश्यक छ त्यसो भएर हामी आफै स्वच्छ हुन आवश्यक छ हामी आफै निष्ठको राजनीति गर्न आवश्यक छ त्यो निष्ठको राजनीतिलाई तल्लो तहसम्म पुर्याउन आवश्यक छ गाउँपालिका नगरपालिकाको वडापालिकासम्म हामीले त्यो निष्ठाको राजनीतिलाई पुर्याउन सक्यौँ भने बल्ल मुलुकले एउटा मेयर लिन्छ बाटो पाउँछ समृद्धिको बाटो पाउँछ नत्र होइन भने चाहिँ नि यही अल्पले यही महाकुराको जाल यता हो यता हो कि उता हो त्यस्तै भइरहन्छ त्यसो भएको कारणले गर्दा मेरो चाहिँ मिसन हाम्रो मिसन एलायन्सको मिसन गठबन्धन भयो अब भलै साथीहरूले अहिले पनि मन दुखाइराख्नु भएको छ अब केन्द्रीय कार्य समितिले पारित नगरेसम्म त म एलायन्सको विपक्षमै थिएँ भएको कुरो भन्नुपर्छ मैले ढाँट्नुहुन्न तर काङ्ग्रेस केन्द्रीय कार्य समितिले एलायन्सको पक्षमा निर्णय गरिसकेपछि एलायन्सकै पक्षमा मैले फेरि चुनाव भाषण गर्दै हिँडेको छु हेर्नु अहिले त मलाई त यसो लाग्दाखेरि त यो यसो बालकोटबाट यसो चाहिँ नि फेरि बल्छी थापेको देख्दाखेरि त फेरि एलायन्स त गर्नै पर्दो रहेछ है त्यहाँ भन्ने लागिरहेको छ मलाई पनि हेर्नु बिचरा बालकोटको पारदरिया बसिया छ बल्छी खेलाइराखेको छ हाम्रो केही साथीहरू बालकोटमा झन्डै बल्छी फस्छ कि भन्ने डर लागिरहेको छ मलाई कुदिया छ फेरि एक दुईजना साथी कुद्या पनि सुन्छु म फेरि यसले आत्तिहरू पर्दैन नि हिजोसम्म हामी के भनेर एलायन्स गर्यो आज फेरि बालकोट किन दौड्ने बालकोटको बल्छीमा फस्यो भने फेरि त्यही दुर्दश हुन्छ भन्ने कुरा त थाहा छँदैछ नि तैपनि त्यही बल्छीको गढेउला देखेर साथीहरू आ गर्दै बालकोट पुग्यो भने बर्बाद हुन्छ यो पनि बुझ्न आवश्यक छ मैले त बुझेँ म बुझेरै म यो कुरा भनिराखेको छु कि अब चाहिँ नि यसलाई अझै मजबुत बनाएर लैजानु पर्ने अवस्था मैले महसुस गरेको छु रियलाइज गरेको छु मैले त्यसै कारणले गर्दाखेरि साथीहरू अब एलायन्सको लागि निश्चित रूपमा टाउकोहरू गर्दा जित्नको लागि जित्नु मात्रै ठुलो कुरो होइन मैले अघि नै भने नि फेरि यो हाम्रो समृद्धिको काकाकुल जुन 7 दशकदेखि हामी काकाकुलमा बसेका छौँ समृद्धिको काकाकुल हो त्यो पुरा गर्नको त्यो प्यास पुरा गर्ने हो त्यसैले जित खालि शब्द प्राप्ति होइन जित जनजीविकासँग जोड्नको लागि जनहितसँग जोड्नको लागि मुलुक हितसँग जोड्नको लागि हाम्रो जित सुनिश्चित गर्न आवश्यक छ त्यसैले पनि यो एलायन्सको पक्षमा माहौल बनाउँदै फेरि अगाडि बढ्नु पर्ने बाध्यतात्मक परिस्थितिहरू यसरी सिर्जना भएका हुन् भन्ने मलाई लागेको छ त्यसो भएको कारणले गर्दाखेरि यी साथीहरू यो चाहिँ नि तपाईँको एउटा तिन पाटनमा यो बाटो हुनु पर्यो तिन पाटनमा धनराजीले पनि भनिदिनु पर्यो म चाहिँ जुन
सबै देशलाई माथि उठाउन चाहन्छ। 753 पालिका नै माथि उठ्यो भने त 3 पाटो छुट्छ र छुट्दै छुट्दैन नि। त्यसैले मेरो नजर त्यहाँनिर झुक्क देशलाई माथि उठाउने धनी देश बनाउने रहर छ। रहर मात्र होइन, म भित्र एउटा आत्मविश्वास पनि छ। भारतमा गएको थिएँ, भारत भ्रमणमा जाँदा एक महिने प्रशिक्षणको भ्रमणमा जाँदा अनि त्यहाँ साथीले भने साउलाई भन्दो रहेछ, हाम्रो साथीहरू हाम्रो संविधान सभा सदस्य बहुत बडा नेता आया है भनेपछि साउलीले स्विट टेबल